हेलो फ्रेन्ड्स, म यो भिडियोमा एउटा माइक अनबक्सिङ गर्न गइरहेको छु, जुन माइकले नै मैले यो भिडियो रेकर्डिङ गरिरहेको छु। यो माइकको मैले पुरै डिटेल दिएको छु यो भिडियोमा। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुलाई यो माइक मन पर्यो भने कमेन्ट गरिदिनु होला। म यो माइकको लिंक कमेन्टको रिप्लाईमा दिन्छु। यो केबल 2 मिटर लामो छ भनेर मैले अघि पनि भनेको थिएँ। यहाँनिर चाहिँ एउटा कालो क्लिप दिएको छ जुन चाहिँ हामीले लुगाको कलरमा लाउनु पर्छ र यो कालो बटम चाहिँ हामीले एडजस्ट गरेर वरिपरि घुमाउन मिल्दछ। यहाँनिर चाहिँ यो कालो स्पम छ, यो चाहिँ हामीले फोर्दा फेरि निकालेर धुन पनि मिल्छ र धुइसकेर फेरि लाउन पनि मिल्दछ। यो माइकलाई म मोडिफाई गरेर निकै नै राम्रो बनाउने छु, त्यसकारण यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अलमा राखिदिनु होला। अहिलेको लागि यति नै, मिल्नेछौँ फेरि पनि अर्को भिडियोमा। जय नेपाल।